भूत भूत हजुर भूत। के तपाईले भूतमा विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुहुन्न भने केही छैन, तर यदि विश्वास गर्नुहुन्छ भने भूत जहाँ पनि हुन सक्छ। तपाई बस्नु भएको कोठामा हुन सक्छ या तपाई बस्नु भएको ठाउँको वरिपरि हुन सक्छ। भूत छ अथवा छैन कसरी पत्ता लगाउने त? आउनुहोस् साथीहरू, आधुनिक टेक्नोलोजीको सहयोगबाट अब तपाईले भूतलाई सजिलै पत्ता लगाउन सक्नुहुन्छ। कुनै ठाउँमा भूत छ कि छैन, यसको लागि हामीले एउटा ट्रिक खेल्नुपर्ने हुन्छ, जुन ट्रिकको माध्यमबाट तपाईले भूत छ कि छैन सजिलै तपाईले पत्ता लगाउन सक्नुहुन्छ। तर विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ। यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा भेरी भेरी नाइस भिडियो टाइप गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब कुनै ठाउँमा भूत छ कि छैन पत्ता लगाउनको लागि तपाईले एउटा एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो मोबाइलको सेन्सरबाट यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गर्न यहाँ एउटा एप्लिकेसन रहेको छ जसको नाम रहेको छ घोस्ट डिटेक्टर भनेर। यसमा टच गर्नुहोला र तपाईले यो एप्लिकेसन ओपन भएको देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ चाहिँ हामीले ओके गरिदिनु पर्ने हुन्छ र त्यसपछि यहाँ घोस्ट डिटेक्टर एप्लिकेसनको यहाँ चाहिँ तपाईँ इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ तपाईँले सेटिङ गर्न सक्नुहुन्छ विभिन्न प्रकारको। ओके, यहाँ सेटिङ गर्न सक्नुहुन्छ, स्किन तपाईँले छान्न सक्नुहुन्छ। अब स्किन छानिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्याक गर्नुहोला र यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ पावर बटन रहेको छ। यो पावर बटनलाई तपाईँले अन गर्नुहोला यसरी र त्यसपछि साउन्ड आइरहेको देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले जहाँ कुनै पनि ठाउँमा भूत छ भने शङ्का लाग्छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलको क्यामेरालाई उतातिर तपाईँले घुमाउन सक्नुहुन्छ। यसरी चारैतिर तपाईँले क्यामेरालाई घुमाउन सक्नुहुन्छ। यदि भूत छैन भने तपाईँले ग्रीन सिम्बल देख्न सक्नुहुन्छ। यदि कुनै पनि ठाउँमा भूत छ भने तपाईँको मोबाइलको स्क्रिनमा जुन घुमिरहेको ठाउँ छ त्यसमा तपाईँले रातो रङको एउटा स्पोट देख्न सक्नुहुन्छ र यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कुनै पनि ठाउँमा भूत छ भनेर। त्यसपछि यसलाई चाहिँ अफ गर्नुहोला। अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईँले घोस्ट डिटेक्टर टाइप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ विभिन्न प्रकारको घोस्ट डिटेक्टर एप्लिकेसन पाउन सक्नुहुन्छ। घोस्ट डिटेक्टर प्रो देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला र तपाईँले यो एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ, कम्पनीको नाम देख्न सक्नुहुन्छ र यो एप्लिकेसनको आइकन पनि देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि तपाईँले ओपन गर्न सक्नुहुन्छ यसरी चाहिँ। र कुनै पनि ठाउँमा भूत छ कि छैन त्यो कुरा तपाईले सजिलैसँग यसरी पत्ता लगाउन सक्नुहुन्छ। ओके भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।